नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। अहिले देश, संविधान, जनताको मत र विश्वास नै धरापमा परेको छ। कसैको आवेग र सत्तारूढ नेकपा भित्रको आन्तरिक कलहका कारण अहिलेको अवस्था सिर्जना भएको हो। प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गरेपछि संविधानप्रति वफादार भए जनताको मत डस्टबिनमा जाँदैन भन्ने आश थियो राष्ट्रपतिबाट, तर त्यो पनि भएन। अब यही तीर न्यायालयतिर सोझिएको छ। न्यायालयको अन्तिम फैसलाले नै निर्धारण गर्नेछ न्यायालय संविधानप्रति कति वफादार छ भन्ने कुरा। आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, अहिले सर्वोच्च अदालतका लागि एउटा राम्रो अवसर बनेका छन्। संसद विघटन सम्बन्धी परेका 1 दर्जन बढी रिट। संविधानविद, कानुनविद, अधिवक्ता, वकिल, सत्तापक्षकै बहुमत सांसदहरू, प्रमुख प्रतिपक्ष सबै संसद विघटन विरुद्ध उभिरहेका छन्। न्यायपालिकालाई विगत 3 दशकमा घुमेको साख फर्काउन र जनताको इज्जत अनि विश्वास प्राप्त गर्ने एक सुनौलो अवसर न्यायपालिकाको लागि सायद फेरि आउने छैन। देशको न्यायालय स्वतन्त्र भएन भने देश कुन दलदलमा फस्छ भन्ने कुरा यस अगाडि विभिन्न समयमा भएका घटनाक्रमले देखाउँछ। केही समय अगाडि भएको संसद विघटनलाई सर्वोच्चले जायज भनेपछि त्यसले एउटा छुट्टै न्यायालयप्रतिको आश मारेको थियो। यद्यपि त्यति बेला संविधानमा संसद विघटनको परिकल्पना भने गरिएको थियो। प्रधानमन्त्री ओलीको अहिलेको कदमको चाहिँ त्यसरी बचावट गर्ने नैतिक, राजनैतिक र संवैधानिक आधार पनि देखिँदैन, किनकि संविधानमै संसद विघटन सम्बन्धी स्पष्ट प्रावधान छैन। त्यसैले प्रधानमन्त्रीको अहिलेको कदमलाई रोक्न सर्वोच्च अदालत नै अन्तिम विकल्प हो। सबैको नजर सर्वोच्चतिरै सोझिएको अवस्थामा सर्वोच्चले के निर्णय गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। हेरौँ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट। नेपालको राजनीतिक इतिहास फेरि एकपटक दोहोरिएको छ। 2051 सालमा आफ्नै दलको बहुमत प्राप्त सरकार चलाइरहेका गिरिजाप्रसाद कोइरालाले दलको आन्तरिक कलहको कारणले गर्दा संसद विघटन गरेका थिए। स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीश भइकन पनि गिरिजाप्रसादको कठपुतली बनेर तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले नेपालको राजनीतिमा अस्थिरताको वृक्षको बीजारोपण गरिदिए। त्यही अस्थिरताको बोटमा पटक पटक थरीथरीका विषालु फल फलिरहेका छन्। पुस 5 गते प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदम पनि अस्थिरताको बोटमा लागेको एउटा नयाँ फल बाहेक केही होइन। प्रधानमन्त्री ओलीले 26 वर्षपछि ठ्याक्कै तत्कालीन प्रधानमन्त्री गिरिजाकै पद पछ्याएर जनादेश प्राप्त सार्वभौम संसदलाई विघटन गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरुद्धमा सर्वोच्च अदालतमा परेका सबै रिटको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासमा बुधबार 12वटा रिटको प्रारम्भिक सुनवाईपछि सबै रिटको संवैधानिक इजलासमा सुनवाई गर्ने आदेश भएको हो। निवेदकहरूले प्रतिनिधि सभा विघटन रोक्न अन्तरिम आदेश मागेका थिए, तर जबराले अन्तरिम आदेश दिन भने अस्वीकार गरेका छन्। अहिलेसम्म रिट निवेदक तथा अधिवक्ता कञ्चन कृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, दिनेश त्रिपाठी, हरिहर दाहाल, शम्भु थापाले बहस गरेका छन्। अधिवक्ता नेउपानेले बहस सुरु गरेका थिए। उनले आफूले रिटमा माग गरे अनुसारको अन्तरिम आदेश हुनुपर्ने बताए। अहिले राजनीतिको केन्द्रमा अदालत आइपुगेको र यसको निर्णयलाई सारा नेपालीले पर्खिरहेको उनको भनाइ थियो। त्यसपछि बोलेका शम्भु थापाले भने इजलास समक्ष केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको एउटा भनाइको आलोचना गरे। वरिष्ठ अधिवक्ता थापाले प्रधानमन्त्री र राष्ट्रपति दुवैको आलोचना गरेका थिए। प्रधानमन्त्री ओलीले विघटन गरेर राष्ट्रपतिले जारी गरे पनि त्यो असंवैधानिक भएकाले संसद अझै जिउँदो रहेको उनको जिकिर थियो। त्यसपछि वरिष्ठ अधिवक्ता हरिहर दाहालले बहस गरेका थिए। उनले प्रधानमन्त्रीको अहिलेको कदमलाई 2017 सालमा राजा महेन्द्रको कदमसँग तुलना गरे। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले पनि प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेका थिए। रिट निवेदक मध्येका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि इजलासलाई प्रजातन्त्र जोगाउनु पर्ने बताएका थिए।
ती धाराहरू जुन धारालाई टेकेर यो प्रतिनिधि सभा विघटन गरिएको छ ती धाराहरूमा त्यो बन्दोबस्त नै छैन। 76(1) चाहिँ त्यहाँ उल्लेख गरिएको छ। 76(1) भनेको त बहुमतीय सरकार बन्ने सम्बन्धी धारा हो। त्यहाँ कहाँ चाहिँ प्रतिनिधि सभाको विघटनको कुरै छैन। 76(7) को जुन उल्लेख गरियो 76(7) भनेको त 76(5) बमोजिम अल्पमतको प्रधानमन्त्रीले प्रयोग गर्ने धारा हो। बहुमतको प्रधानमन्त्रीले प्रयोग गर्दैन। र अहिलेको संविधानमा चाहिँ जबसम्म यो संसदले वैकल्पिक सरकार निर्माण गर्न सक्छ तबसम्म यो पार्लियामेन्ट चाहिँ डिजल्भ हुन सक्दैन। यो चाहिँ प्रतिनिधि सभा विघटन हुन सक्दैन। त्यसकारण के छैन चारवटा प्रकृतिको सरकार हुन्छन्। ती एकपछि अर्को विकल्पहरू रित्याउँदै जानुपर्ने हुन्छ। बहुमतको सरकार, त्यसपछि मिलिजुली सरकार, त्यसपछि लार्जेस्ट पार्टीको सरकार, त्यसपछि 76(5) अनुसारको सरकारले पो गर्न पाउँछ। र संविधानको धारा 85 त यो त संविधान विघटन विरुद्धको धारा हो। किनभने संसदको कार्यकाल चाहिँ 5 वर्ष तोकिएको छ। 5 वर्ष तोकिसकेपछि त्योभन्दा अगाडि विघटन हुनै सक्दैन र 76(5) अनुसार बनेको सरकारले मात्रै 76(7) अन्तर्गत विघटन गर्न सक्छ। अन्ततः प्रधान न्यायाधीश जबराको एकल इजलासले अन्तरिम आदेश नदिई बुधबार सुनवाई भएका 12 सहित थप 1 रिटको एकसाथ संवैधानिक इजलासमा सुनवाई गर्ने निर्णय गरेको छ। आदेश अनुसार अब सबै रिटको शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुनेछ। वकिलहरूले यो मुद्दाको सुनवाईका लागि बृहत इजलास गठन गर्न माग गरे पनि प्रधान न्यायाधीशले अस्वीकार गरेका थिए। प्रधान न्यायाधीश राणाले संविधानको धारासँग सम्बन्धित भएकाले संवैधानिक प्रश्न रहेको भन्दै पूर्ण बृहत इजलास नभई संवैधानिक इजलासकै क्षेत्राधिकार भित्र पर्ने बताएका थिए। वकिलहरूले भने यसअघि 2047 को संविधान अनुसार संसद विघटन हुँदा संवैधानिक इजलास सहितको बृहत इजलासमा सुनवाई भएकाले अहिले पनि सोही अनुसार गर्न माग गरेका थिए। अब भने शुक्रबारको संवैधानिक इजलासको आदेश नै पर्खिनुको विकल्प छैन। आखिर को हुन्छन् त संवैधानिक इजलासमा? प्रतिनिधि सभा विघटन सम्बन्धी छिनोफानो प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासबाट हुने भएको छ। विघटन विरुद्ध सर्वोच्चमा परेका सबै रिट संवैधानिक इजलासबाट सुनवाई गर्ने आदेश भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले बुधबार प्रारम्भिक छलफलपछि सबै रिटलाई संवैधानिक इजलासले हेर्ने गरी पठाउने आदेश दिएको हो। अधिवक्ताहरूले भने बृहत इजलासमा सुनवाई हुनुपर्ने माग गरेका थिए। संविधानको धारा 137(3) मा कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखेमा त्यस्तो मुद्दा संवैधानिक इजलासले हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्ने अधिकार छ। अब संवैधानिक इजलासबाटै प्रारम्भिक सुनवाई भई विघटन विरुद्ध अन्तरिम आदेश दिने नदिने सम्बन्धी निर्णय हुनेछ। शुक्रबारका लागि संवैधानिक इजलासमा सबै रिटको पेशी तोकिएको छ। प्रधान न्यायाधीशको नेतृत्वमा बस्ने संवैधानिक इजलासमा वरिष्ठताका क्रममा रहेका थप 4 न्यायाधीश हुन्छन्। संविधान अनुसार यो इजलासका लागि 10 जना न्यायाधीशको रोस्टर न्याय परिषदले बनाएको छ। रोस्टरबाट छानेर प्रधान न्यायाधीशले 4 न्यायाधीश र आफू सहितको इजलास तोक्छन्। रोस्टरमा रहेका मध्ये पनि सामान्यतया वरिष्ठतम न्यायाधीशलाई संवैधानिक इजलासमा राखिन्छ। एकल इजलासले त खाली विपक्षीसँग कारण माग्ने मात्रै, त्योभन्दा बढी अधिकारै छैन र हरेक मुद्दा सुरुमा एकल इजलासमै जान्छ। यो चाहिँ संवैधानिक इजलासमा जाने भनेर जो प्रधान न्यायाधीशले आदेश दिनुभयो यो बिल्कुल स्वाभाविक प्रक्रिया हो। यसले यस्तो सङ्केत गर्यो सरकारको कदम वैधानिक भयो, यो अन्तरिम आदेश अस्वीकार गर्यो, ननसेन्स कुरा। मैले पत्रकारलाई गाली गरे होइन, बुझेर लेख्न होइन। त्यसैले सिम्पल प्रक्रिया हो। यो एकल इजलासले सिद्ध्याउने, भोलि नै सिद्धिने, पर्सि नै सिद्धिने विषय होइन, यो प्रक्रियामा जान्छ। सर्वोच्चका वरिष्ठतम न्यायाधीशमा दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद फतिवडा छन्। उनीहरू सबै संवैधानिक इजलासको रोस्टरमा छन्। सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावलीको दफा 4 अनुसार फैसलामा एकमत हुन नसकेमा बहुमत न्यायाधीशको रायलाई इजलासको निर्णय मानिनेछ। संवैधानिक इजलासको आदेश उप पुनरावेदन गरी पाऊँ वा दोहोर्याइ पाऊँ भन्ने निवेदन समेत नलाग्ने नियमावलीमा उल्लेख छ। विगतमा पनि संसद विघटनको विवाद सर्वोच्चमा पुगेको थियो। त्यतिबेला बृहत इजलासबाट फैसला भएको थियो। दर्शकवृन्द, सर्वोच्च अदालत कुनै राजनैतिक दलको कार्यकर्ता भर्ना गर्ने ठाउँ होइन र यो देशको राज्य सञ्चालनका 3 अङ्ग मध्ये एक स्वतन्त्र अङ्ग हो। देशको संविधान र कानुन कार्यान्वयनमा कसैको दबाब, डर, धम्की र प्रभावमा नपरी
आफ्नो काम स्वतन्त्रतापूर्वक गरेर अहिले आफ्नो परिभाषा पुष्टि गर्ने मौका सर्वोच्चले पाएको छ। त्यसैले आफ्नो काम, कर्तव्य र अधिकारको पालना गर्दै सर्वोच्चले संविधानको मर्मअनुसार यदि सबैले भन्दै आएको प्रधानमन्त्री ओलीको असंवैधानिक कदमलाई रोकेर संसदको पुनर्स्थापना गर्यो भने आम नागरिकले सर्वोच्चको फैसलाको जय जयकार गर्नेछन् र न्यायपालिका पनि आफ्नो गुमेको साख फिर्ता पाउने दिशामा पाइला चाल्नेछ। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामीले सर्वोच्चको हातमा गएको जनादेश र यस अगाडिको इतिहास केलाउने प्रयास गरेका छौँ। 5 वर्षको लागि जनादेश पाएको र लगभग 2/3 बहुमत नजिक रहेको सरकार समेत दलको आन्तरिक कलहले टिक्न नसकेपछि नेपाली जनता आक्रोशित हुनु स्वाभाविकै हो। प्रधानमन्त्री र राष्ट्रपतिले एकलौटी रूपमा संसद विघटन गरी जनादेशको अपमान गरेपछि अब सबैको नजर सर्वोच्च अदालतमा पुगेको छ। संसद पुनर्स्थापित हुने र संसद विघटनको निर्णय उल्टिने आशा र अपेक्षा सबैले गर्दै सर्वोच्चको निर्णयको पर्खाइमा बसेका छन्। नेपालमा कहिले कहिले र कुन अवस्थामा संसद विघटनको प्रयास गरिएको थियो त? 2051 सालमा आफ्नै दलको बहुमत प्राप्त सरकार चलाइरहेका गिरिजाप्रसाद कोइरालाले दलको आन्तरिक कलहको कारणले गर्दा संसद विघटन गरेका थिए। त्यतिबेला सर्वोच्चले सदर गरेको थियो। कतै अब त्यही इतिहास दोहोरिने त होइन भन्ने आशंका पनि आम जनमानसमा उब्जिएको छ। हेरौँ यो रिपोर्ट। दुई 2074 सालको चुनावमा अत्यन्तै राम्रो घोषणा पत्र लिएर जनताको घर दैलो चहार्दै भोट लिएर बहुमत पाएको सरकारले एकाएक जनताको उक्त मतको खिल्ली उडाएको छ। प्रतिनिधि सभाको विघटन गरेर जनताको आवाज सरकारलाई सुनाउने थलोको रूपमा चिनिएको प्रतिनिधि सभालाई आफू बमोजिम अरू नचलेपछि विघटन गरेर अहिलेको सरकारले जनताको जनादेश विश्वासमाथि खेलवाड गरेका छन्। यद्यपि यस्तो घटना नेपालको इतिहासमा पटक पटक भएको छ, तर त्यतिबेला देश लोकतान्त्रिक थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते आइतबार गरेको प्रतिनिधि सभा विघटन प्रजातान्त्रिक नेपालमा 6औं घटना हो। यद्यपि यसअघि प्रतिनिधि सभा विघटन गर्न 4 जना प्रधानमन्त्रीले 5 पटक गरेको प्रयासमध्ये 1 पटक मात्रै सफल भएको छ। प्रधानमन्त्रीहरूका 4 वटा प्रयास असफल भए र प्रतिनिधि सभा विघटन हुनबाट जोगियो। अहिले पनि प्रतिनिधि सभा विघटन विरुद्ध परेको निवेदन सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। अहिले सबैको ध्यान त्यतै छ, सर्वोच्चले के फैसला गर्ला भनेर। यो पटक भएको विघटनलाई असंवैधानिक भएको ठहर गर्नेहरू सर्वोच्चले लोकतान्त्रिक व्यवस्था बचाउन र संविधानको उचित पालना गर्नको लागि भए पनि संसद पुनर्बहाली गर्नुपर्ने बताएका छन्। उता संसद विघटन गर्नु नै उपयुक्त भन्नेहरू संविधानमा नै टेकेर फैसला गरेकाले सर्वोच्चले पनि सदर गर्नेमा विश्वस्त छन्। यो भन्दा अगाडि नेपालको इतिहासमा कहिले कहिले विघटन भएको संसद। पहिलो विघटन गिरिजाप्रसाद कोइराला 2051। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकारको नीति तथा कार्यक्रम पारित नभएपछि पहिलो पटक 26 असार 2051 मा प्रतिनिधि सभा विघटन गरेका थिए। त्यस विरुद्ध सर्वोच्च अदालतमा निवेदन पर्यो। 27 भदौ 2051 मा सर्वोच्च अदालतले संविधानले कुनै पूर्व शर्त व्यवस्था नगरेको र संसदको अधिवेशन चालु रहेको अवस्थामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्न भन्न मिल्ने देखिएन भन्यो। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न सर्वोच्च अदालतले अस्वीकार गर्यो। प्रतिनिधि सभा विघटन यसभन्दा अगाडि 2051 सालमा सर्वप्रथम गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। उहाँले नीति र कार्यक्रम ल्याउनुभयो प्रतिनिधि सभामा। उहाँको नीति र कार्यक्रम पास हुने दिन 36 जना सभासदहरू अनुपस्थित भए। त्यसको नेतृत्व तारनाथ राणाभाटले गर्नुभएको थियो। पछि सभामुख हुनुभयो उहाँ। राणाभाटको नेतृत्वमा 36 जना अनुपस्थित भइसकेपछि 74 जना मात्रै भए। त्यो प्रतिनिधि सभाको त्यस बेलाको
205 सदस्यमा बहुमत भएन। बहुमत नभएपछि उहाँको प्रतिनिधि सभामा उहाँ अल्पमतमा पर्नुभयो। त्यो कारण उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो र राजाले विघटन गरे। त्यस विरुद्ध मुद्दा पर्यो। पाल्पाबाट निर्वाचित भएका नेपाली काङ्ग्रेसका सभासद हरिप्रसाद नेपाल समेतले त्यो मुद्दा हाल्नु भएको थियो। सर्वोच्च अदालतले त्यसलाई ठिकै भन्यो। दोस्रो विघटन मनमोहन अधिकारी 2052। तत्कालीन प्रधानमन्त्री कोइरालाले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन गराए। उक्त निर्वाचनबाट अल्पमतको सरकार बनाउँदै तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले 9 महिना सरकार चलाए। अधिकारीले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गरी विशेष अधिवेशन बोलाइएको अवस्थामा प्रतिनिधि सभा विघटन गरे। त्यस विरुद्ध पनि सर्वोच्च अदालतमा निवेदन पर्यो। 2052 भदौ 12 गते सर्वोच्च अदालतले अर्को सरकार गठन हुने विकल्प प्राप्त हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्नु संविधानको भावना अनुकूल देखिँदैन भनेर प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यस पछाडि मनमोहन अधिकारीले विघटन गर्नु फेरि तत्कालीन नेकपा एमाले सबभन्दा ठुलो पार्टी भयो। सबभन्दा ठुलो पार्टी भएको हैसियतले मनमोहन अधिकारीजीले विघटनको सिफारिस गर्नुभयो। तर मनमोहन अधिकारीले गरेको विघटनको सिफारिसलाई चाहिँ सर्वोच्च अदालतले अवैध भन्यो र प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। त्यसको कारण के थियो भने मनमोहन अधिकारीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनलाई नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट विशेष अधिवेशन आह्वान भइसकेको थियो। त्यसैले आफ्नो विरुद्धमा अविश्वासको प्रस्ताव आउने देखेर त्यसलाई छल्नका लागि तिमीले विघटन गर्न पाउँदैनौ। संसदले तिमीलाई दण्डित गर्न सक्छ, तर तिमीले जनतालाई दण्डित गर्न पाउँदैनौ। त्यो फैसलाले त्यो विघटनको तेस्रो प्रयास सूर्यबहादुर थापा 2054। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले पार्टीभित्रको विभाजन र काङ्ग्रेससँगको सहमतिमा समस्या आएपछि 24 पुस 2054मा प्रतिनिधि सभा विघटन गर्न राजा समक्ष सिफारिस गरेका थिए। तर त्यसै दिन प्रतिनिधि सभाका 96 जना सदस्यले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन दरबारमा समावेदन दर्ता गराए। दरबारले सांसदहरूको निवेदनले प्राथमिकता पाउँछ वा प्रधानमन्त्रीको सिफारिसले भनी सर्वोच्च अदालतको राय माग्यो। अदालतले संसद विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई भन्दा पहिले संसदको अधिवेशन बोलाउने सांसदहरूको निवेदनलाई प्राथमिकता दिनुपर्ने राय राजालाई दियो। यो रायमा पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार शर्त र बन्देज सहितको हो भनेर बोलिएको थियो। प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको यो प्रयास असफल भयो। तेस्रो प्रतिनिधि सभा विघटनको चाहिँ सूर्यबहादुर थापाले गर्नुको सिफारिस राजाले त्यसको त्यति बेला त्यो विघटनको सिफारिस गरिसकेपछि राजाले सर्वोच्च अदालतलाई कानुनी विषयमा राय परामर्श सोध्ने प्रावधान थियो संविधानमा। एडभाइजरी ओपिनियन भन्छौँ हामी। त्यो अन्तर्गत राजाले सर्वोच्च अदालतलाई सोधे विघटन गर्न मिल्छ कि मिल्दैन भनेर। सर्वोच्च अदालतले मिल्दैन भनेर एडभाइजरी ओपिनियन दिँदा मिल्दैन भनिदियो र प्रतिनिधि सभा त्यति बेला पनि अनि विघटन भएन। त्यो कारणले गर्दाखेरि त्यसबेला प्रतिनिधि सभा विघटन गर्ने अधिकार हुँदा हुँदै पनि प्रतिनिधि सभा विघटन गर्नका लागि यो आधार कारण चाहिन्छ, सनकको भरमा लहरको भरमा प्रतिनिधि सभा विघटन गर्न सकिँदैन भन्ने सिद्धान्त प्रतिपादन गरेको छ। तर अहिले त त्यो व्यवस्था नै नभएको हुनाले विगतका नजिर र संवैधानिक अभ्यासको आधारमा पनि यो अहिलेको प्रतिनिधि सभा विघटन बलपूर्वक गरियो। विघटनको चौथो प्रयास गिरिजाप्रसाद कोइराला 2055। गिरिजाप्रसाद कोइराला काङ्ग्रेस एमाले सरकारका प्रधानमन्त्री थिए। उनले 2055 सालको अन्त्यमा प्रतिनिधि सभा विघटनको सिफारिस गरेको भए पनि प्रधानमन्त्री सूर्यबहादुर थापाको सिफारिसमा देखाइएकै कारणले सभा विघटन हुन पाएन। 2056मा प्रतिनिधि सभाले 5 वर्षे कार्यकाल पूरा गरेर नयाँ निर्वाचन भयो। पाँचौं विघटन शेरबहादुर देउवा 2059मा। 2056 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो। एकातर्फ अहिले नेकपामा जस्तै काङ्ग्रेसभित्र सत्ताको झगडा झाङ्गिँदै थियो भने अर्कोतर्फ तत्कालीन विद्रोही नेकपा माओवादीको हत्या हिंसा बढ्दो थियो। 2058 सालमा राजदरबार हत्याकाण्डपछि देशको राजनीति अझ तरल भएको थियो। नयाँ राजा ज्ञानेन्द्र शाहले बिस्तारै राजनीतिमा सक्रिय हुने मनसुवा देखाइरहेका थिए। माओवादीको मुकाबिला कसरी गर्ने भन्ने बारे विवाद बढेपछि देउवाले 2059 असोज 8 गते प्रतिनिधि सभा भङ्ग गरे। तोकेको समयमा निर्वाचन गर्न सकेनन्। राजाले शासन हातमा लिए। त्यस विरुद्ध भएको जनआन्दोलनको बलमा देउवाले भङ्ग गरेको प्रतिनिधि सभा पुनर्स्थापित भयो। छैटौं विघटन केपी शर्मा ओली 5 पुस 2077।
संविधान सभाका दुईवटा निर्वाचनपछि 3 असोज 2072 संविधान जारी भयो। 2074 संघीय व्यवस्था बमोजिम 3वटै तहका सरकारको निर्वाचन सम्पन्न हुनुलाई संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको थियो। तत्कालीन चुनावी गठबन्धन गरेका नेकपा एमाले र माओवादी केन्द्रका बीचको पार्टी एकीकरणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 2/3 बहुमतको सरकार चलाएका थिए। तर पार्टीभित्रको विवाद व्यवस्थापन गर्न असफल भइरहेका उनले अन्ततः आइतबार बिहान अप्परचट मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने निर्णय गराए। उक्त सिफारिस बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो प्रतिनिधि सभा विघटन गरिदिन्। राष्ट्रपतिले विघटन गर्नुअघि नै नेकपाका 90 जना सांसदले संसद सचिवालयमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउँदै पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई नयाँ प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। 2047 सालको संविधानमा जस्तो यो संविधानमा प्रतिनिधि सभा विघटन गर्ने स्पष्ट अधिकार प्रधानमन्त्रीलाई छैन। यो नेपालको संवैधानिक र राजनीतिक इतिहासमै एउटा दुर्भाग्यपूर्ण घटना हो। हामीले यस्तो खालको परिस्थिति नआओस् भनेर अहिलेको संविधानमा कार्यकारिणीलाई विघटनको अधिकारै नदिने सल्लाह गरेर छलफल गरेर त्यो छलफलको निष्कर्षको आधारमा हामीले कार्यकारिणी अथवा सरकार अथवा प्रधानमन्त्री जे भनौँ हामी एउटै कुरा हो, उहाँलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिने भनेर त्यो संविधानमा त्यो व्यवस्थै राखेनौँ। त्यसैले संविधानमा नै नभएको नराखिएको व्यवस्थाका आधारमा भनेर जसरी यो प्रतिनिधि सभा विघटन गर्ने काम गरिएको छ यो गैर संवैधानिक छ, दुर्भाग्यपूर्ण छ, राजनीतिक रूपमा अनैतिक पनि छ। प्रतिनिधि सभाको निर्वाचन पश्चात कम्तीमा 4वटा विकल्पमा प्रयास गर्दा पनि प्रधानमन्त्री चयन हुन नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने व्यवस्था छ। यद्यपि अहिले प्रधानमन्त्री चयनका लागि ती विकल्पहरूको परीक्षण हुने बाँकी छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिको विघटनको निर्णय विरुद्ध 13वटा निवेदनहरू सर्वोच्च अदालत पुगेका छन्। अदालतबाट अब के फैसला आउँछ त्यो भने हेर्न बाँकी छ। तर यसरी जननिर्वाचित संसद विघटन हुनु राम्रो भने होइन, तर विगतका कालो दिनलाई कोट्याउँदै 2/3 बहुमतको सरकारले समेत संसद विघटनको बाटो अँगाल्नु संविधानको मजाक उडाउनु हो। पक्कै पनि अब सबैको अन्तिम आशा र भरोसाको केन्द्र भनेको सर्वोच्च अदालत मात्रै रहेको छ। यद्यपि नेपालमा लोकतन्त्रको पुनर्बहाली भए पश्चात न्यायपालिकालाई कमजोर बनाई राजनीतिक पकडमा राख्ने कार्यले निरन्तरता पाइरहेको छ। त्यसैले राजनीतिक प्रकृतिका मुद्दामा सम्मानित अदालतका निर्णय पटक पटक आलोचित बनेका छन्। सत्ता र शक्तिमा जो छ उसैको चाकडी गर्नेहरू न्याय बेच्ने न्यायाधीश बने। न्यायपालिका दलका कार्यकर्ता र दलालीहरूले भरियो र गुमेको जनविश्वास फर्काउनु भन्दा दिन प्रतिदिन जनविश्वास गुमाउँदै गयो। लोकतान्त्रिक मुलुकमा जनादेशको दस्तावेज संविधान हो र यस दस्तावेजलाई इमानदारिताका साथ पालना गर्दै शासन चल्नुपर्छ। यो जिम्मेवारी इमानदारीपूर्वक भए नभएको परीक्षण न्यायपालिकाबाट गर्ने गरिन्छ। अहिले त्यही परीक्षणको बेला भएको छ। आशा छ सर्वोच्च अदालतले जनताको जनादेश र संविधानप्रति वफादार भएर फैसला गर्नेछ। हवस् त आजको लागि फोकस न्यूज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।